सो हेलो एभ्रीवान, वेलकम ब्याक टु बिसु गेमिङ युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई हाम्रो गेममा आउने न्यू इभेन्टको बारेमा भन्छु होइन। सो यो इभेन्टको नाम चाहिँ हुन्छ सी प्लेज फ्री फायर। यो इभेन्ट चाहिँ तपाईँले 22 जनवरीदेखि चाहिँ गेममा देख्न सक्नुहुन्छ। र यो इभेन्टबाट चाहिँ तपाईँले एउटा क्यारेक्टर फ्रीमा पाउन सक्नुहुन्छ, एउटा केटीको बन्डल फ्रीमा पाउन सक्नुहुन्छ, र एउटा पान्डा पेट नै फ्रीमा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ र इभेन्ट चाहिँ कस्तो हुन्छ भनेर सबै क्यालेन्डर नै देखाएर म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु भिडियोमा। सो भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राखिदिनु होला। सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई क्यालेन्डर देखाउँछु। यो इभेन्ट चाहिँ 22 जनवरीदेखि स्टार्ट हुन्छ र 1 फेब्रुअरीसम्म बस्छ होइन। यसमा चाहिँ तपाईँले धेरैवटा इभेन्टहरू देख्न सक्नुहुन्छ। फर्स्टमा 22 जनवरीदेखि चाहिँ तपाईँले एउटा इभेन्ट देख्न सक्नुहुन्छ, ग्यादर फर पार्टी भन्ने इभेन्ट होइन। तपाईँले यहाँबाट चाहिँ 4 फिमेल क्यारेक्टरहरू पाउन सक्नुहुन्छ 7 दिनको ट्रायल। मोको लराहरू जस्ता क्यारेक्टर छन्, सायद तपाईँले यो 4 एउटा चाहिँ 7 दिनको ट्रायलको लागि पाउन सक्नुहुन्छ होला। त्यो कन्फर्म चाहिँ भन्न सकिँदैन, 4 पनि पाउन सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँले 24 जनवरीदेखि चाहिँ अर्को एउटा इभेन्ट देख्न सक्नुहुन्छ, सुट अर अप भन्ने इभेन्ट। त्यसबाट चाहिँ तपाईँले एउटा टोकन कलेक्ट गर्नुपर्ने हुन्छ। टोकन चाहिँ स्टार खालको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसमा तपाईँले बिचमा चाहिँ केलीवाला लोगो पनि देख्न सक्नुहुन्छ। अब गैनाले चाहिँ तपाईँहरूलाई यो टोकन चाहिँ डेली मिसनबाट दिन्छ होला सायद होइन। अब यो चाहिँ गैनाको हातमा हुन्छ। डेली मिसनमा दियो भने तपाईँहरूले डेली मिसन कम्प्लिट गरेर लिन सक्नुहुन्छ, नभए तपाईँले इन गेममा पनि यो कलेक्ट गर्न पाउन सक्नुहुन्छ होइन। अब गैनाले कसरी राखिदिन्छ होइन। त्यसै गरी तपाईँले 26 जनवरीदेखि चाहिँ अर्को इभेन्ट देख्न सक्नुहुन्छ, डेली रग इन रिवार्ड्स भन्ने होइन। तपाईँले डेली 7 दिनसम्म लगइन गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले एउटा बन्डल पाउन सक्नुहुन्छ। त्यो बन्डल चाहिँ पर्मानेन्ट नहुन पनि सक्छ, यहाँनिर 7 डेज भनेर लेखेको छ, सायद 7 दिनको ट्रायलको लागि हुन्छ। तपाईँले गन क्रेडहरू पनि पाउन सक्नुहुन्छ यसमा होइन। त्यसै गरी तपाईँले अर्को इभेन्ट देख्न सक्नुहुन्छ 29 जनवरीदेखि होइन, 29 जनवरीदेखि चाहिँ नभनौँ 29 जनवरीको दिनमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले एउटा क्यारेक्टर चुज गर्नुपर्ने हुन्छ, यहाँनिर सबै फिमेल क्यारेक्टरहरू राखेको छ होइन। तपाईँले यो फिमेल क्यारेक्टरहरूबाट एउटा क्यारेक्टर चुज गरेर लिन सक्नुहुन्छ, यो चाहिँ पर्मानेन्ट हुन्छ। त्यसै गरी त्यसकै तलपट्टि चाहिँ तपाईँहरूलाई प्ले टाइम रिवार्ड भनेर एउटा इभेन्ट राखेको छ। तपाईँलाई त्यहाँनिर टाइम तोकिदिएको हुन्छ, यति मिनट खेल्यो भने जस्तै 100 मिनट खेले यसरी तोकिदिएको हुन्छ। तपाईँले त्यति कम्प्लिट गर्नुभयो भने चाहिँ तपाईँले यो रिवार्ड्सहरूलाई क्लेम गर्न सक्नुहुन्छ। रिवार्ड्समा चाहिँ तपाईँहरूले एउटा पान्डा पेट र एउटा लिजेन्डरी गन क्रेड पनि पाउन सक्नुहुन्छ, पर्मानेन्ट चाहिँ हुँदैन क्रेड चाहिँ होइन। र फाइनल्ली हाम्रो लास्ट र अलिक खतरा इभेन्ट भनेको चाहिँ सुट हर अप भन्ने इभेन्ट हुन्छ होइन। यो इभेन्ट चाहिँ 29 जनवरीदेखि स्टार्ट हुन्छ, 29 जनवरी पिक डेट हुन्छ होइन, त्यही दिनदेखि स्टार्ट हुन्छ। तपाईँले माथि कलेक्ट गर्नुभएको टोकन चाहिँ नि सुट हर अप भन्ने टोकन, त्यहाँनिर त्यो स्टार टाइपको टोकन, त्यो टोकन चाहिँ तपाईँले यहाँनिर आएर एक्सचेन्ज गर्नुपर्ने हुन्छ। र यो केटीवाला बन्डल चाहिँ लिन सक्नुहुन्छ। तपाईँलाई सायद पार्ट पार राखिदिएको हुन्छ होला बन्डलको आइटमहरू, तपाईँले त्यहाँबाट एक्सचेन्ज गर्दै लिन सक्नुहुन्छ। सो हेर्दाखेरि चाहिँ बन्डल मलाई राम्रै खालको लाग्यो, किनभने फ्रीको आइटम राम्रो भन्नु पनि पर्छ होइन। अब केटीको बन्डल दिएको छ, यो चाहिँ फिमेललाई फोकस गरेर बनाएको इभेन्ट छ, सी प्लेज फ्री फायर चाहिँ यसको नाम पनि, र यहाँनिर पाउने आइटमहरू पनि पुरै फिमेल बेस्टै छ है। सो यो इभेन्ट चाहिँ यति नै हो, तपाईँहरू पनि कम्प्लिट गर्नुहोला र फ्रीको आइटमहरू सबै क्लेम गर्नुहोला होइन। र अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। फेरि अरू भिडियोमा भेट होला। टिल देन टेक केयर, बाई बाई।